यहाँ आमन्त्रित विभिन्न दलका विशिष्ट वरिष्ठ नेताज्यूहरू, नेता साथीहरू, म भन्न चाहन्छु कि यहाँ आमन्त्रित धेरै एक्सिडेन्सिज, अनरेबल्स एन्ड फ्रेन्ड्स फ्रम नेबरिङ कन्ट्रिज एन्ड फ्रेन्डली कन्ट्रिज र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, म यहाँहरू सबैमा आफ्नो तर्फबाट, नेकपा मालेको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मलाई सौभाग्य मिलेको छ कि राप्रपा एकीकृत राप्रपाले आफ्नो यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गरिमामय, ऐतिहासिक भन्न लायक महाधिवेशनमा आमन्त्रण गरेर शुभकामनाका दुई शब्दहरू व्यक्त गर्ने बडो मौका दिनुभएको छ। त्यस कारण म यसको सुरुवातमै यो महाधिवेशन, एकता महाधिवेशनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु नेकपा मालेको तर्फबाट, मेरो आफ्नो तर्फबाट। आदरणीय मित्रहरू, फेरि यसै साथ यो एकता महाधिवेशनले जो पछि राप्रपालाई भविष्यमा डोराउनको लागि जो नेताहरूलाई चुन्नेछ, जो केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूलाई चुन्नेछ, योभन्दा राम्रो मौका छैन। म उहाँहरू सबैलाई अग्रिम बधाई पनि दिन चाहन्छु। आदरणीय मित्रहरू, पहिले पनि चर्चा भइसक्यो, अब हामी जुन एउटा मल्टी पार्टी डेमोक्रेसीमा छौँ, धेरै साना ठुला दलहरू पनि छौँ, र मत मिल्ने दलहरू एकीकृत हुनु खुसीको कुरा हो। अघि पनि आयोजक मित्रहरूकै तर्फबाट विचार व्यक्त हुँदा मेरो मनमा लागेकै कुरा व्यक्त भएको मैले सुने। म दोहोऱ्याउन चाहन्छु कि राप्रपा नेपाल र राप्रपाको एकता, नेपाल नामको देश, नेपाली नामका जनताहरू, यिनीहरूको हित रक्षा गर्ने, यस मुलुकको स्वतन्त्रता सार्वभौम सत्तालाई रक्षा गर्ने, यसको अस्तित्वलाई रक्षा गर्ने कुरालाई केन्द्रित गरेर जो एकता भएको हो, र त्यही कुरालाई, तिनै कुरालाई केन्द्रित गरेर यहाँहरूले आफ्नो एकतालाई अक्षुण्ण राख्न सक्नुहोस्, त्यसलाई फलाउन फुलाउन सक्नुहोस् भन्ने म कामना गर्न चाहन्छु। आदरणीय मित्रहरू, संक्षेपमा मैले यति भनौँ, बडो अप्ठ्यारो अवस्थामा, देश बडो जटिल अवस्थाबाट गुज्रिरहेको बेलामा तपाईँहरू एकजुट हुनुभएको छ, तपाईँहरूको महाधिवेशन आयोजना भइरहेको छ। मैले त्यो लामा धेरै कुराहरू भन्नु छैन कि हाम्रो नेपाल हजारौँ वर्ष अगाडिको हो, तर 250-300 वर्ष अगाडिदेखि जब 60-65 टुक्रामा विभक्त राज्य लजौटाहरू मिलाइएर मिलेर एकीकृत नेपाल बन्यो, अथवा आजको आधुनिक नेपाल बन्यो, यो यति नै अवसरमा हामीहरू एकचोटि पाँचौँ पटक, यो पाँचौँ पटक हो हामी हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम सत्ता, हाम्रो भू अखण्डता, हाम्रो अस्तित्व र हाम्रो पहिचानकै अगाडि को ठुलो खतरा महसुस गरिरहेका गरिरहेका छौँ। मैले ती पाँचवटा के थिए, मैले त्यो बेनी विस्तार लगाउन म चाहन्न, यहाँहरू आफै विज्ञ हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। अहिले यो पाँचौँ पटक जुन हाम्रो स्वतन्त्रता, हाम्रो पहिचान, नेपाल नेपालीको पहिचानमाथि जुन सङ्कट आइरहेको छ, खतरा आइरहेको छ, यो एउटा दुईवटा दिशाबाट मात्र होइन, यो दसैँ दिशाबाट आइरहेको छ, भन्नुपर्ने दस धेरै धेरै आयामबाट यसमाथि हमला भइरहेको छ, यसको एकता अखण्डतामाथि हमला भइरहेको छ। मैले व्याख्या गर्नु पर्दैन, यहाँहरू सबै जानकार हुनुहुन्छ कि वास्तवमा हामीले हाम्रो संविधानमा, हामी नेपालमा सबैको ओठमा झुन्नेको कुरा हो, हामी बहुजातीय मुलुक हो भन्छौँ, तर हाम्रो संविधानले केही दलहरू जो अहिले पहिचान माग्नुहुन्छ, केही दलहरू जो अहिले गलत ढङ्गले पहिचान दिनुपर्छ भनेर भन्नुहुन्छ, उहाँहरूकै कारणले हाम्रो संविधानले पहिचान दिएन नेपालका जातिहरू, वर्णहरूको र जातहरूको पहिचान भरै दिएको छ।
1380 जयस्थिति मल्लले जे गरे त्यसैलाई दोहोऱ्याउनु कुनै पुरुषार्थ होइन, त्यही गरेको छ। तर नेपालमा हामी कति जाति छौँ, को को छौँ, हामी सबै देश यस देशका प्राचीन बासिन्दा हौँ होइनौँ, खै त संविधानले पहिचान दिएको छैन। र त्यो पहिचान नदिनाले मैले देखेको छु कि हाम्रा यहाँका कुनै दोस्रो ठुलो आदिवासीलाई कुनै वरिष्ठ र निकटतम हाम्रो मित्र राष्ट्रका सत्ताधारी एउटा नेताले केही महिना अगाडि भनेका थिए कि उनीहरू एउटा कुनै विदेशी मुलुकका नागरिकहरू, यो हाम्रो नागरिकताहरूमाथि मात्रै हमला नभएर हाम्रो राष्ट्रिय सुरक्षामाथिको पनि ठुलो चुनौती हो, हामी त दिन सकेनौँ। मैले यहाँ अरू धेरै नभन, हाम्रो जनसङ्ख्यामा आक्रमण भइरहेको छ, खुला सिमाना छ, बिहे गरेर आए पनि आमा बुवा विदेशी भए पनि वैवाहिक वंशज हुनुपर्छ भन्ने आवाज उठाइन्छ। कतिपय मानिसहरू खुला सिमाना नागेर आउँछन्, कृत्रिम ढङ्गले नागरिकता बनाउँछन्, जनसङ्ख्यामा नागरिकतामा यो किसिमको एउटा भन्ने आक्रमण रहेको छ। मैले धेरै कुराहरू मैले नभन्नु, हाम्रो सिमाना पनि निश्चित र स्थिर छैन। 1962 चिन भारतको युद्ध भएदेखि हामीले लिम्पिया गुरादेखि यता 253 बर्ग माइल जमिन गुमाएका छौँ, 253 माइल यतापट्टि विदेशी सेना आएर बसेको छ, सुस्तामा केही छ र अरू 70 बढी ठाउँमा सिमाना अतिक्रमण भइरहेको छ। अहिले संहिताको नाममा जुन ढङ्गले संहितामा हामी जान खोजिरहेका छौँ, त्यो ढङ्ग संहिता हामीले अप्नाएका छौँ र मुलुक अनुसार संहिता हुन्छ, जीवको नाम अनुसार कोड बनाइन्छ र देशको भूराजनीति र उसको आन्तरिक बनोट अनुसार संहितामा जान्छ। यो पनि ठिक नभएकोले आज वास्तवमा केही साथीहरूले जे माग्दै हुनुहुन्छ त्यो साँगो र मनले त ठिकै होला, तर त्यसलाई त्यो कुराहरू लागु भयो भने नेपालीमा उखान छ, गोली र बोली छुटेपछि आफ्नो हुँदैन, र त्यो ढङ्गले हाम्रो एकता अखण्डतामा पनि चुनौती आइरहेको छ। मैले अरू धेरै कुरा नभन्नु, हाम्रो विदेश नीतिमाथि हमला भएका छन्, हाम्रो स्वाभिमानमाथि हमला हुन्छ, हामीले स्वावलम्बी बाटो हिँड्यौँ भने हामी भयो काम गरिरहेको सरकारलाई ढाल्नको लागि विदेशी शक्तिहरू उतारु हुन्छन्, हाम्रो धर्म संस्कृतिमाथि आक्रमण हुन्छ, हाम्रो भाषामाथि सौता हाल्न खोजिन्छ, नेपालीको पहिचान भएको नेपाली भाषा देशमा अरू धेरै राष्ट्रिय भाषा छन्, मैथिली छ, भोजपुरी, अवधी, बज्जिका, थारू दमर, धिमा कुमार राई, मगर तामाङ, नेवारकै भाषा राष्ट्रिय भाषा हुन्। हामीले यो मान्न मान्दै पनि कुनै जातिको मातृभाषा नभएको एउटा विदेशी सम्मानित विदेशी भाषालाई हाम्रो नेपाली भाषामाथि सौदा हाल्न भोजपुरी अवधि मैत्रीलाई किनारमा राख्नको निम्ति प्रयत्न गरिन्छ, यस्ता धेरै कुराहरू भइरहेका छन्। र मैले यहाँनिर के भन्नु, यसरी देश बडो अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बेलामा तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ, नामै तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी राख्नुभएको छ, किनकि राष्ट्रका यी कुराहरूलाई तपाईँले ध्यान दिनुहुन्न भनेर मैले कसरी भन्ने दिँदै हुनुहुन्छ, अझ गतिलो ढङ्गले ध्यान दिनु होला र यो इतिहासले जे पाठ पढाएको छ त्यो हेरेर हामीले ध्यान दिनु होला। र म यति के भन्छु भने कुनै कुनै मुलुकमा चिनमा पनि हाम्रो उत्तरमा बस्ने कतिपय नागरिकहरूका मामाहरू छन्, सास ससुराहरू छन्, माउलीहरू छन्, दक्षिणतिर पनि हाम्रा नेपालीहरूका भारतमा बस्ने ससुराली छन्, माउलीहरू छन्, अरू नातेदारहरू छन्। तर दुर्भाग्यवश उहाँहरू ती सबै हाम्रो नातेदारहरू हामी नेपाललाई खुब मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, ती अदना नागरिकहरूको ती माया प्रेम र राज्यको इन्ट्रेस्ट फरक फरक कुराहरू हुन् भन्ने कुरा इतिहासबाट सिक्नुपर्छ। राज्यले आफ्नो हितको निम्ति नीति बनाउँछ, मेरो भारतमा बस्ने अथवा मेरो चिनमा बस्ने मेरो ससुरालीले मेरो माओलीले को इच्छाले को नीति बन्दैन, त्यहाँको राज्यको इच्छाले बन्छ, त्यहाँको राज्यको इच्छाले बन्छ, र राज्यको इच्छाले यस्ता नीति बन्दा हामीलाई घाटा पनि हुनसक्छ, हामीलाई फाइदा पनि हुनसक्छ। त्यस कारण म के अनुरोध गर्न चाहन्छु भने सामान्य ढङ्गले देशहरूको सम्बन्धलाई हाम्रो नागरिकहरू बिचको मित्रवत सम्बन्धको आधारमा मात्रै नजोखियोस्, राज्यका नीतिहरू
इतिहासका विभिन्न कालखण्डमा के हुँदै आए के हुनेछन् भन्ने ढङ्गले हेरियोस् भन्ने म चाहन्छु। मैले यहाँनिर यति भनेर टुङ्ग्याउन चाहन्छु कि वास्तवमा हामीहरू आधुनिक नेपालमा 7 सालपछि हामीहरू असम्पूर्ण स्वतन्त्र विदेश नीति लिएर आयौँ। हाम्रो दुवै छिमेकी मुलुकहरूले यो नीतिलाई सराहना गरे। दक्षिणमा हाम्रा दक्षिणका भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू असम आन्दोलनका नेतै हुनुहुन्थ्यो। उहाँ त्यस बेलाका कुनै पनि ठुलो शक्तिको पछि लाग्नु भएन, न सोभियतको पछि लाग्नुभयो, न संयुक्त राज्य अमेरिकाको पछि लाग्नुभयो। तर जब भारतले संयुक्त रूपमा विश्व शक्तिलाई को पछि लाग्ने काम गरे 1970 पछि दक्षिण एसियामा धेरै उपद्रवहरू भए, त्यहाँका राज्यहरूको बिचमा यहाँका देशहरूको बिचमा अविश्वास बढो, तिक्तता बढो, कतिपय मुलुक अहिले आफ्नो स्वतन्त्रता गुमाउनु पर्यो, कुनै मुलुकले आफ्नो अखण्डता गुमाउनु पर्यो। त्यस कारण अब पनि मैले यति भन्न चाहन्छु कि अहिलेको स्थितिमा फेरि पनि हाम्रो दक्षिणको छिमेकी राष्ट्रले आफ्नो आवश्यकताले सुपर पावरसँग स्ट्राटेजिक रिलेसन गाँसेको हुनाले धेरै समस्याहरू आउने कुरालाई नेपालका राजनीतिज्ञहरूले बुझ्नुपर्दछ। म यति भन्दै के भन्न चाहन्छु भने हाम्रा अरू पनि धेरै आन्तरिक समस्याहरू छन्, गरिबी, बेरोजगारी, महँगी लगायतका तमाम समस्याहरू छन्, देखिकीहरू छन्। संविधान कार्यान्वयन गर्नुपर्ने बेला छ, अहिले नै हामीले चुनाव गरेर संविधानलाई कार्यान्वयन गर्दै जानुपर्नेछ। केही असन्तुष्टिलाई संविधान चुनावपछि वार्ताद्वारा संविधान प्रक्रिया मुताबिक संशोधन गरेर हामीले त्यो सम्बोधन गर्न सक्छौँ। यी धेरै कुराहरू छन्। म यति भन्दै म राप्रपाका मित्रहरूलाई यति भनेर म धेरै धन्यवाद बधाई दिँदै धन्यवाद दिँदै जान चाहन्छु कि दुनियाँ त्यो गतिशील छ, अत्यन्त छिटो तीव्र परिवर्तनहरू भइरहेका छन्। दुनियाँमा कोही एउटा यस्तो जबरजस्त धारा